हेलो एन्ड नमस्ते स्वागत छ तपाईँहरूलाई मेरो टेक्नो इन्फर्मेटिक्समा। आज तपाईँहरूलाई म फेसबुकबाट लिङ्क भएको पेज कसरी हटाउने भन्ने कुरा सिकाउन जाँदैछु। त्यसको लागि हामीले पहिला फेसबुक ओपन गर्नु पर्यो। एन्ड देन यो मेरो एकाउन्ट भयो, मेनुमा जाने लास्टमा, एन्ड देन पेज रिमुभ गर्ने भएपछि पेजमा जानु पर्यो। अब कुन चाहिँ पेज रिमुभ गर्ने होइन, मसँग दुईवटा छ, ए स्क्वायर ग्यालेरी भन्ने मेरो भयो, त्रिनेत्र अर्नामेन्ट्स एन्ड ज्वेलरी प्रोडक्सनलाई हटाउने। सो यो थ्री डटमा क्लिक गर्ने एन्ड देन लास्टमा रिमुभ युर सेल्फ फ्रम पेज डन। अनि तपाईँको प्रोफाइलको पासवर्ड राख्नु पर्यो। अब रिमुभ भएको पेज चाहिँ यहाँ गएर हेऱ्यो भने अब मेरो पेज छैन। एसेज होप तपाईँलाई यो भिडियो चाहिँ इन्फर्मेटिभ भयो होला। अब चाहिँ तपाईँले आफ्नो पेजमा भएको एसेस चाहिँ हटाउन अथवा पेज रिमुभ गर्न सक्नुभयो। थ्याङ्क यू फर वाचिङ। लाइक, सेयर, सब्सक्राइब र सजेसनको लागि कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै इन्फर्मेटिभ भिडियोको लागि सब्सक्राइब गरेर साइडको बेल आइकन पनि दबाउन नबिर्सिनु होला। थ्याङ्क यू फर वाचिङ। किप लभिङ, किप वाचिङ। जय नेपाल।